बाबुराम र अथवा इन्डियाको साउथ ब्लक र अमेरिकनहरूको र केही मात्रामा युरोपियनहरूको पनि एउटा साझा उम्मेदवार बन्न सक्छ र मेसिनेटलाई कुनै थटले चाहिँ अगाडि गाइड गरिरहेछ, त्यो थट पनि अर्काकै छ र थटलाई कुनै फिलोसोफीले चिन्तन पद्धतिले ह्यान्डल गरिरहेछ, त्यो पनि अर्काकै छ। 10 रुपियाँ लगानी गरेर 100 रुपियाँ कसरी फाइदा गर्ने भन्ने चाहिँ पढाएको छ, त्यो पनि लुट्न सिकाइरहेको छ यिनीहरूले। कसरी मान्छेलाई व्यक्तिवादी उपभोक्तावादी र लुटेर बनाउने हाम्रो चाहिँ ठुलो दुर्दशा यहाँबाट आइरहेछ, जसले चाहिँ 59 सालमा इन्डियन प्रधानमन्त्री कार्यालयमा गएर बिन्ती पत्र हाल्यो, तिमी हामी मिलेर जानुपर्छ, तिम्रा विरुद्ध हामी केही पनि गर्दैनौँ भनेर बिन्ती पत्र हाल्यो बाबुरामसँग गएर। र बिन्ती पत्र हालेर यतातिर चाहिँ गरिब नेपालीका छोराछोरीहरूलाई शिकार गर्न हैन, शिकार बनाउनको निम्ति यतातिर आएर सुरुङ खनाउँछ। त्यो मान्छेले यस्तो पनि भन्न सक्छ, मैले त्यो सन्दर्भमा उठाएको, राप्रपा चाहिँ तपाईको टुक्रा टुक्रा हुने तयारीमा छ। इन्डियाबाट महन्त ठाकुर। हिमाल अनलाइन टिभी। नेपालको राजनीति झन्झन सङ्कटमा फस्दै जानुको प्रमुख कारण दलहरूभित्र देखिएको ध्रुवीकरण, यसका पछाडिका उद्देश्यहरू, योजनाहरू र यसले तय गर्ने गन्तव्य, त्यसै गरी 70 वर्ष यता नेपालको राजनीतिमा देखिएको अन्योलता, अस्थिरताको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक तृणमूल नेपालका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। संसद पुनर्बहाली भइसकेपछि नेपालको राजनीतिको बाटो दिशा कतातिर गयो? खास गरी नेकपा एमाले भित्र अहिले जुन खालको विवाद देखिरहेको छ, उनीहरूले चाहिँ नेपालको राजनीतिलाई कुन गन्तव्यतिर लान खोजिरहेका छन्? अब जस्तो यसको गन्तव्य हेर्दाखेरि यसको गन्तव्य केही पनि छैन। मैले चाहिँ तपाईको बुझेको यसको गन्तव्य भनेको अराजकता हो, अस्थिरता हो, भद्रगोल हो हैन। त्यो एउटा निरन्तर चक्र आएको एउटा चक्रव्यूह छ जो हामीले लामो समयदेखि हेरिरहेका छौँ र यसको समाधान कतै पनि छैन। यो मैले बारम्बार उठाएको कुरा हो। र अर्को अब यो भद्रगोल कस्तो छ भन्छ भने जस्तो दलहरूभित्र सबैतिर विग्रह द्वन्द्व बढ्दै गएको छ हैन। जस्तो मधेसवादीहरूभित्र त्यस्तै छ, काङ्ग्रेसभित्र त्यस्तै छ। एउटा दल त फुटि नै सक्यो, सत्तामा भएको दल। र मैले पाएको जानकारी अनुसार राप्रपा चाहिँ तपाईको टुक्रा टुक्रा हुने तयारीमा छ। अब उनको महाधिवेशन सम्मेलन के भन्छन्, अब त्योभन्दा अगाडि टुक्रा टुक्रा हुने अवस्थामा छ। अब त्यो जुट्न सक्ने सम्भावना छैन। अब यसो किन भइरहेछ एउटा महत्त्वपूर्ण प्रश्न यो हो। जस्तो देश यस्तो अवस्थामा छ तर दल भन्ने संस्थाहरूभित्र यस्तो अराजकता र यस्तो चाहिँ अस्थिरता किन छ भन्दाखेरि यसको कारण त्यहाँभित्र खोजेर भेटिँदैन। यो पनि मैले बारम्बार भन्दै आएको छु। जस्तो अब प्रचण्ड र चाहिँ अब केपीको बिचमा किन मतभेद भयो, अथवा केपी र माधवको बिचमा किन मतभेद भयो, अब देउबा र चाहिँ रामचन्द्रको कुरा उल्टो किन छ, अब उपेन्द्र यादव बाबुराम र अर्कोतिर महन्त ठाकुरको कुरा किन दूरी बढ्दै गइरहेको छ, राप्रपाभित्र किन यस्तो स्थिति आउँदैछ भन्छ भने यो के हो भन्छ भने मैले बारम्बार भन्न खोजेको, अब भन्दै आएको कुरा, अब यो नेपालको पछिल्लो परिस्थिति जसरी जटिल बन्दै गयो, यसले चाहिँ कसैको पनि काम सहज ढङ्गले नहुने जो स्थिति बन्दै गयो, त्यसलाई तोडेर नयाँ समीकरण बनाउनको निम्ति विदेशी शक्तिहरूले आफूले समातेका ग्याङहरूलाई मुभ गरेको छ, परिचालन गरेको छ। अब दलहरू पनि उनको निम्ति गत्यावरोध भए हैन, निकास निस्कन नसक्ने बहुदलभित्र। अब त्यसको असर पर्यो राज्यभित्र र राज्य प्रणाली पनि गत्यावरोध जस्तो भयो हैन, अवरोध जस्तो भयो, त्यहाँबाट पनि निकास ननिस्किने भयो कसैको पनि। त्यसकारणले अब यो दुईटै समीकरण तोडेर आफ्नो अनुकूलको एउटा सर्लक आफ्नो काम हुने समीकरण कसरी बनाउने भनेर यो विदेशीले यहाँभित्र विग्रह ल्याइरहेछ। जस्तो सुरुमा यिनीहरूलाई जुटाएर चाहिँ एउटा मिसनमा प्रयोग गर्न खोज्यो। अब जति प्रयोग गरे अब तर उनको जे काम भएन, अब त्यो जुटेर नभएको काम अब त्यसलाई तोडेर कसरी अर्को समीकरण बनाउने भन्नेमा उनीहरू लागे। त्यसैको नतिजा हो यिनीहरूभित्रको द्वन्द्व। यसको समाधान छैन। मैले भन्ने खोजेको यसको समाधान छैन। यो एउटा चाहिँ बिन्दुमा पुगेर चाहिँ दुर्घटनामै पर्ने हो। यो दुर्घटनाको दिशातिर नै अगाडि बढेको छ र संसदको पुनर्स्थापनाले यो परिस्थितिलाई झनै चाहिँ गम्भीर र झन् सङ्कटपूर्ण बनाइदिएको छ। किन भन्छ भने अब त्यसले झन् ठुलो गति अवरोध आयो। जस्तो न त
केपी ओलीलाई चाहिँ उनीहरूले फालेर अर्को व्यक्ति सार्न सक्ने भए, न उनीहरूको चाहिँ एउटा बहुमत बन्ने भयो, न अब केपी ओलीको सरकार नै तपाईँको सधैँभरिको निम्ति सुनिश्चित भयो होइन, बहुमतको सुनिश्चित भयो भनेपछि चाहिँ एउटा यस्तो अराजकता अब यसैमा चाहिँ विदेशीले बार्गेनिङ गरिरहेको छ। यहाँ जस्तो उनीहरूले आफ्ना मान्छेलाई चाहिँ प्रस्तावित प्रधानमन्त्रीको रूपमा प्रचार गरिरहेछन्, एउटा मनोवैज्ञानिक दबाव सिर्जना गर्नुको निम्ति। जस्तो चाहिँ कसैले चाहिँ महन्त ठाकुरको नाम ल्याइरहेछन्, कसैले बाबुरामको नाम ल्याइरहेछन्, कसैले शेरबहादुरको नाम ल्याइरहेछन्, अब कसैले चाहिँ पुष्पकमलको नाम ल्याइरहेछन् आदि इत्यादि। अब यो के हुन्छ भने अब राज्यमाथि कसको वर्चस्व कायम गर्ने भनेर जो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हुन् नि, उनले आफ्नो अनुकूलका पात्रहरू चाहिँ अगाडि बढाउन खोजिरहेका छन् र त्यो अनुसार एउटा समीकरण बन्न खोजिरहेको छ होइन, बन्न खोजिरहेको छ। तर समस्या कहाँ भयो त भन्दाखेरि त्यस्तो समीकरण जो बनाउन खोजिरहेका छन् नि, त्यो नै एउटा स्पष्ट बहुमतका साथ देखा पर्न सकिरहेको छैन र त्यसले एउटा गत्यावरोध के ल्यायो भन्छ भने जस्तो पुष्पकमलहरूले ओलीको सरकारबाट पार्टी फुटिसकेपछि पनि ओलीको सरकारबाट समर्थन फिर्ता चाहिँ झिक्न नसक्ने भए होइन। अब त्यो केपी ओलीलाई समर्थन गरे त होइन, उनलाई डर के छ भन्छ भने समर्थन फिर्ता गर्ने बित्तिकै केपी ओली अल्पमतमा परे भने उनले संसद विघटन गर्छन् भनेर चाहिँ उनले फिर्ता नलिएको, संसद विघटन गर्ने डरले। अब कि त अर्को विकल्प उनको भनेको एउटा स्पष्ट प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारेर बहुमत जुटाएर अविश्वास प्रस्ताव दर्ता गर्ने हो। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ पात्रको भन्ने कुरा मिलेको छैन। जस्तो अमेरिकनहरूले एउटाले चाहिरहेछ, इन्डियाको रले अर्को चाहिरहेछ, अब मोदीको सत्ताले अर्को चाहिरहेछ, युरोपियनहरूले अर्को चाहिरहेछ। अब उनको यो झगडाले गर्दाखेरि यिनको बहुमतको नेता को बन्ने हो जो अहिले प्रतिपक्षमा छन् भन्छन् नि, त्यो पनि टुङ्गो नलागेको स्थिति छ। भनेपछि अब यसको अन्त्य छैन, मैले भने नि यसको अन्त्य पनि छैन। अब यहाँभित्रबाट समाधान पनि छैन, किन यो सिस्टम नै एउटा सङ्कट हो र यसलाई जो बोकेर आए तिनी शक्ति नै देशको निम्ति सङ्कट हुन्। त्यसकारणले गर्दाखेरि अब यहाँभित्रबाट हामीले समाधान खोज्नु बेकार हो। र अब त्यो समाधान एउटा कस्तो खालको समाधान हो त भन्छ भने जस्तो उनीहरूभित्रै दलाल कित्ताभित्रै एउटाको सट्टा अर्को भन्ने समाधान होला उनीहरूभित्र। तर देश र जनताको कोणबाट हेर्दाखेरि, राष्ट्रको कोणबाट हेर्दाखेरि यसको समाधान मैले चाहिँ कहीँ पनि देख्दैन। मैले बारम्बार भन्दै आएको कुरो त्यही हो। अब तुलनात्मक रूपमा अब हेर्दाखेरि के हुन्छ भने जस्तो केपी ओलीलाई फ्याँकेर त्योभन्दा खराब र खतरनाक अर्को क्रिमिनल, अर्को कुनै अपराधी, कुनै दलाल सत्तामा आएर देशले केही पनि पाउँदैन। यस्तो बहसमा लाग्ने बेकार छ। पछिल्लो समय यो नेपालको राजनीतिको विषयलाई लिएर, घटनाक्रमलाई लिएर एमाले भित्र जुन खालको विवाद देखिएको छ, कङ्ग्रेसभित्र पनि त्यस्तै विवाद छ, जसपाभित्र पनि त्यस्तै विवाद छ। यो विषयलाई लिएर यो विवाद भने चाहिँ उनीहरूको पदीय स्वार्थले गर्दा भएको हो भन्ने कुरा चाहिँ त्यो गौड हो। त्यो एकदमै गौड नै पदीय स्वार्थ त अब उनलाई चलाउने मालिकले सत्तामा लगिदियो भने उनको पदीय स्वार्थ होइन, अब देश लुट्ने स्वार्थ उनको आफ्नो स्वार्थ त हुने भयो, त्यसको निम्ति मेहनत त गर्ने भए। तर मूल चिज के हो त भन्छ भने तपाईँको उनलाई परिचालन गर्ने शक्तिको इन्ट्रेस्ट के हो भन्ने हो होइन। उनको इन्ट्रेस्ट के हो भने जस्तो तपाईँले देखिराख्नु भएको छ नि, एकता नाटकीय ढङ्गले गर्छन्। ल जतिले एकता गरे तिनका एकता वर्षौँसम्म पूर्ण भएको छैन। जस्तो राप्रपा जुट्यो भन्न भने त्यसको तलैसम्म एकतै भएको छैन। कैयौँ जिल्लाहरूमा जिल्ला समिति पनि जोडिएका छैनन्, त्यो नजोडिँदै फुट्ने भयो होइन। जस्तो चाहिँ तपाईँको मधेसवादीहरूको त्यही छ। अब 6 दल र प्लस चाहिँ बाबुराम र चाहिँ उपेन्द्रहरू मिलेर एउटा पार्टी बनायो भने त्यो तलैसम्म के माथि नै एकता भइसकेको छैन होइन। पदीय बाँडफाँडमा माथि नै एकता भइसकेको छैन। अब यतातिर माओवादी र चाहिँ तपाईँको एमालेको हेर्नुभयो, उनको तलसम्म सबै कुरो टुङ्गिनुभन्दा अगाडि नै ऊ फुटिहाल्यो। राप्रपाभित्र त्यही हालत छ। भनेपछि के हुन्छ भने अब विदेशीले पनि एउटा अनुमान गरेर नै खेलाउने हो। जस्तो यिनी सबैलाई जुटाएर चाहिँ एउटा वेमा, एउटा दिशामा परिचालन गर्न उनले कोसिस गरे होइन। अब उनले कोसिस गर्दा अब जे जति फाइदा लिन सके लिए, तर अब जे फाइदा उनलाई भएन, जे काम भएन, अब यहाँबाट नहुने भइसकेपछि विकल्प खोज्नु पर्यो। सुरुमा उनीहरूको उद्देश्य थियो जुटाएर एकीकरण गरेर आफ्नो स्वार्थ अनुरूप अगाडि बढाउने थियो। जुटाएर त्यो काम पुरा हुन नसकेपछि, त्यो उद्देश्य उनीहरूले प्राप्त गर्न नसकेपछि अब फुटाएर नयाँ समीकरण बनाउने कुरो त्यति हो। यिनीभित्रको झगडा त्यति हो। अब त्यो
उनले जो जुटाएर चाहिँ अगाडि बढाउनु खोजे त्यो केही कारणले गर्दाखेरि चाहिँ सफल भएन हैन पूर्ण रूपमा। जस्तो एउटा कारण के हुन्छ भने एउटा अन्तर्राष्ट्रिय ध्रुवीकरण हो। अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ जस्तो पोलर भएर गयो नि, यसले बहुध्रुवीय भयो नि, त्यसको असर नेपालभित्र पर्यो र यिनले चाहे जस्तो अब त्यसको असर परेपछि त त्यसको असर चाहिँ राज्य प्रणालीमा पनि पर्यो, त्यसको असर चाहिँ दलहरूभित्र पनि पर्यो। त्यसकारणले गर्दाखेरि उनले जुटाएर जो अगाडि बढाउनु खोजे त्यो ढङ्गले जान सकेन, जटिलता पैदा भयो। नभइसकेपछि अब फुटाएर अर्को समीकरण बनाउने खेल अन्तर्गत गयो र यो सबै वितण्डा त्यसैको नतिजा हो। र अब त्यससँग जोडिएर सत्तामा बसेर देश कसरी लुट्ने भन्ने यिनको आफ्नो एजेन्डा भयो। त्यसकारणले गर्दा जब चाहिँ तपाईँको मैले भने नि, जब चाहिँ अब यो झगडा र यिनको तथाकथित एकता सबै यससँग जोडिएका सबै फ्याक्टरहरू बाहिर छन्, बाहिरी शक्तिको इन्ट्रेस्टमा हो भने त्यसले समाधान दिन्छ कसरी? मेरो भनेको त्यसले समाधान कहाँ दिन्छ, त्यसले समाधान दिन्छ कसरी हो? त्यही भएर देश सधैँभरि अस्थिर भयो, सधैँभरि अराजक भयो र सधैँभरि चाहिँ सङ्कटग्रस्त बन्दै गयो। किन भन्छ भने कुनै पनि मुद्दा हामीसँग सम्बन्धित छैन, राष्ट्रसँग सम्बन्धित छैन, नागरिकसँग सम्बन्धित छैन भनेपछि त्यसले समाधान त दिँदैन, त्यसले त सङ्कटै बढाउने हो। र अब यो चलिरहन्छ, यस्तै चलिरहन्छ जबसम्म यसको विकल्प के हो भन्ने एउटा सोच र बहसमा हामी जाँदैनौँ। एउटा अर्को विकल्पको विषयमा म आउँछु। त्योभन्दा अगाडि आम नेपाली जनताले यहाँले प्रश्न पार्ने कुरा चाहिँ जस्तै प्रधानमन्त्रीको पात्रको रूपमा महन्त ठाकुर, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्डका यी व्यक्तिका नामहरू अगाडि सारिएका छन्। यी व्यक्तिहरू कुन किताबाट अथवा कुन शक्तिको केन्द्रबाट चलिरहेको छ? कुन शक्तिले चाहिँ यी व्यक्तिहरूलाई सारिरहेका छन्? त्यो प्रश्न पार्नु होइन। जस्तो अहिले चर्चामा आएको तपाईँको कस्तो देखिन्छ भन्छ भने सरसर्ती हेर्दाखेरि जस्तो इन्डियाको जो सत्ता पक्ष छ उसले महन्त ठाकुरको नाम चाहिँ प्रचारमा ल्याउन खोजिरहेको बुझ्छु मैले। महन्त ठाकुरको नाम इन्डियाबाट महन्त ठाकुर, इन्डियाको सत्ता पक्ष हजुर होइन, जो तपाईँको यो बिजेपी छ नि, उनीहरूको भरपर्दो मान्छे भनेको महन्त ठाकुर हो। उनीहरूले त्यो चर्चामा ल्याउन खोजिरहेका छन्। अब त्यहाँभित्र अर्को छ पश्चिमा लबी एकदमै बलियो छ मधेसवादीहरूभित्र, जस्तो उपेन्द्र यादव भए, बाबुरामहरू भए। अब यो भित्र बाबुरामको नाम किन आयो मेरो बुझाइ भन्छ भने त्यो र तपाईँको अमेरिकनहरूको सहकारी हो हैन। किन बाबुराम उनकै छत्रछायामा, उनकै रेखदेखमा हुर्काइएको, त्यो मिसनमा अगाडि बढाइएको पात्र हो। त्यसकारणले बाबुराम र अथवा इन्डियाको साउथ ब्लक र अमेरिकनहरूको र केही मात्रामा युरोपियनहरूको पनि एउटा साझा उम्मेदवार बन्न सक्छ हैन, सबैको निम्ति चित्त बुझ्ने। तर त्यसमा चाहिँ बिजेपीहरूको सहमति देखिन्न छैन। त्यो पहिलेदेखि मैले देख्दैन, किन बिजेपीसँग सम्बन्ध राख्नुको निम्ति यिनको दौडधुप निकै भयो, 2-3 वर्ष अगाडि निकै भयो, तर उनीहरूले रेस्पोन्स गरेनन्। किन रको मान्छे भनेर उनले रेस्पोन्स गरेनन् हैन। बाबुरामलाई पनि भेट दिएनन्, उनले पछि हिसेरालाई पठाए, 1 महिना दिल्ली बसाए, हिसेरालाई पनि भेटघाट दिएनन्। अब त्यो दुर्गति चाहिँ उनले झेल्दै आएको छन्। त्यसकारणले गर्दाखेरि अब इन्डियाको सत्ता पक्षको समर्थन नभइकन बाबुराम कसरी प्रधानमन्त्री बन्ने हो भन्ने कुरा अलिकति अप्ठ्यारो छ। अब यतातिर चाहिँ शेरबहादुरको चाहिँ दाबी छ। अब शेरबहादुरको दाबी भनेको त्यो सबैले बुझेको कुरो हो, उनलाई पश्चिमाहरूले प्रयोग गरिरहेछन् हैन, पहिलेदेखि प्रयोग गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि अलि केपीसँग सहकारी गराएर शेरबहादुरलाई अलिकति अगाडि लान सकिन्छ कि भन्ने खालको पनि एउटा खेल देखिन्छ हैन। काङ्ग्रेसमा विभाजन त्यही आइरहेछ। जस्तो यता चाहिँ रामचन्द्र पौडेल, जस्तो रामचन्द्र पौडेलहरू प्रचण्डसँग मिलेर जाने भन्ने स्पष्ट रूपमा बोलिरहेछन्। अब शेरबहादुरहरूको त्यसको विपरीत खालको देखिन्छ र त्यो भित्र पनि उनको कुनै पार्टीमा छलफल भएर देशलाई कसरी निकास दिने भन्दा पनि अब उनी जुन लबीसँग जोडिएका छन्, अन्त बाह्य लबीसँग, त्यही लबीको इन्ट्रेस्ट उनले पुरो गरिरहेछन्। जस्तो तपाईँको अब चुनावमा जाने कि अथवा सेरोफेरोमा उनको देखाउटी विवाद, चुनावमा जाने कि चाहिँ संसदको पुनर्स्थापना गरेर यसलाई चाहिँ जारी राख्ने भन्ने कुराको वरिपरि गोलमद्द भइरहेछन्। तर यिनी देखाउने मुद्दा भए, यिनी बाहिर देखाउने मुद्दा भए, भित्र लड्ने कुराहरू अर्कै हुन्छन्। मैले धेरै पटक भनेको थिएँ, अब विदेशीहरूले अहिले एक खालको कस्तो हाइब्रिड कन्फ्लिक्ट भन्छ क्या, यो वर्णसङ्कर द्वन्द्व कस्तो हुन्छ भन्छ भने भित्र चाहिँ लडाइँ एउटा चिजको निम्ति हुन्छ, बाहिर अर्को चिज देखाएर चाहिँ जनमत बाँड्न कोसिस गरिन्छ। जस्तो बाहिर के देखाइयो, संसद कि चाहिँ चुनाव हैन, अथवा चाहिँ यो सिस्टमको रक्षा कि चाहिँ तपाईँको विघटन
हैन, अथवा चाहिँ अब हल्लो पार्टी कि फल्लो पार्टी, अब पार्टीभित्र पनि चाहिँ को निरङ्कुश, को चाहिँ तपाईँको अग्रगामी, को पश्चगामी, यस्ता नक्कली मुद्दा बनाएर चाहिँ तपाईँको ध्रुवीकरण बढाउने। तर उनको अन्तर्यमा चाहिँ मुद्दा अर्कै हुन्छ, राजनीतिक लडाइँ चाहिँ अर्कै चिजको निम्ति हुन्छ हैन। त्यो एउटा चाहिँ रणनीति, कसैसँग जोडिएको रणनीतिमा आधारित हुन्छ। अब यो प्रोक्सी चाहिँ हाइब्रिड खालको चाहिँ तपाईँको राजनीति यिनीहरूले अहिले गरिरहेका छन्, देखावटी राजनीति गरिरहेका छन्। जस्तो तपाईँले सुन्नुभयो नि, पुष्पकमल, मैले हिजो मात्र एउटा समाचार हेरेँ, अब केपी ओली 25औं वर्षदेखि विदेशीले पालेको मान्छे हो भनेर चाहिँ पुष्पकमल कहीँ बोलेछन्, एउटा समाचार मैले हेरेँ। अब त्यो कस्तो व्यक्ति बोल्छ भन्छ भने, कसरी चाहिँ डाइभर्ट गर्नु खोजिरहेछन् उनीहरूले मान्छेलाई भन्छ भने, जो मान्छेले विदेशीहरूको निम्ति अब कम्फर्टेबल सरकार बनाउनुपर्छ भन्ने अस्ति भर्खरै भाषण गर्दै हिँडेको थियो, अब त्यो मान्छेले अर्कोलाई 25औं वर्षदेखि चाहिँ विदेशीले पालेको मान्छे भन्छ हैन। अनि केपी ओली त्यस्तै शुद्ध बन्द खोज्ने हैन, अब सारा विदेशीको काम गरेर त्यसै शुद्ध बन्द खोज्ने, माधव नेपाल, यो खालको कम्पिटिसन कस्तो त, मान्छेलाई पजल गर्न, गुमराहमा राख्नको निम्ति आफूलाई चाहिँ राष्ट्रवादी देशभक्त देखाउने र यस्तो खालको नक्कली मुद्दाहरूको वरिपरि यहाँ चाहिँ ध्रुवीकरण यिनीहरूले गर्न खोजिरहेका छन्। हामी सचेत हुनुपर्ने यही नै हो। त्यसैले गर्दा समस्या चाहिँ कहाँ छ भन्ने जबसम्म हामी पत्ता लगाउन सक्दैनौँ नि, र त्यसको समाधान के हो, अब जस्तो यो त देख्यो नि त, अहिले मात्र होइन, हामी त 7 सालदेखि यो समस्या त 7 सालदेखि हेर्दै आएका छौँ। निरन्तर समस्यामाथि समस्या, समस्यामाथि समस्या, समाधान त एउटा पनि भएन। दलीय प्रणालीभित्र समस्या त एउटा पनि समाधान भएन भनेपछि आखिर हो के त भन्ने ठाउँमा नगइकन मलाई लाग्छ योसँग लड्ने र यसको सामना गर्ने बाटो हाम्रो खुल्दैन। त्यसैले गर्दाखेरि अब तर यो लडाईँ अहिले जो क्राइसिस भयो नि, मैले भने एउटा चाहिँ उनीहरूले नयाँ ध्रुवीकरण खोजिरहेछन्, लडाइरहेछन्, त्यससँग जोडिएको अर्को एउटा बाटो के हो मैले विशेष गरिकन जोड दिन खोजेको भन्छ भने, यो 12 बुँदे समझदारी 63 सालदेखि हुँदै संविधान जारी गर्दासम्म विदेशी शक्ति र उनले पालेका दलालहरूको उत्कर्षको काल हो र संविधान जारी भइसकेपछि र आजका दिनसम्म आउँदाखेरि जे दृश्य देखियो यो अवसानको चरण हो। त्यसैले गर्दाखेरि अब यो सङ्कटको निरन्तरता मात्रै होइन, अब यो जो सिस्टम र जुन मूल्य मान्यता यिनीहरू लागे नि, यसको विघटन, अन्तिम विघटनको एउटा कोर्स पनि सुरु भएको छ। त्यसकारणले मैले भने नि, जस्तो अहिले यो लडाइँ वरिपरि जो घुमेको छ नि, अब संसद रहन्छ कि रहन्न, चुनाव हुन्छ कि हुन्न, संसद चलिरहेको छ कि लाग्दैन, जति पनि बहस आइरहेछन् नि, यो बहसलाई हामीले बुझ्ने कहाँ हो भन्छ भने, अब यो सिस्टम नै अब चरमराइसकेपछि र विघटनको कोर्ससम्म गइसकेपछि यो संसद निरन्तर रूपमा चल्दैन। मैले बुझेको त्यही हो। जस्तो होला अहिलेसम्म के अरे अदालतले चाहिँ बिउँदैदिया छ र संसद बिउँदो भनेका छन्, काम त गरेन, अगाडि त बढेन। त्यो त्यसले नै बुझाउँछ अब यो प्रणाली कति सङ्कटमा फस्यो, त्यसैले बुझाउँछ। र यससँग जोडिएको अर्को पाटो के हो भन्छ भने, यसको विघटन हुन्छ, फेरि पनि हुन्छ हैन, बिउदेर मात्रै हुँदैन, यसको विघटन फेरि पनि हुन्छ। किन यो अगाडि बढ्न सक्ने सम्भावना पनि छैन, त्यो अवस्था पनि छैन। अब त्यो ढङ्गको कुनै सहमति होला भन्ने सम्भावना पनि मैले देखेँ। संसद विघटन फेरि हुन्छ माने यो संसद रहन्न, कन्टिन्यू चाहिँ तपाईँको 2 वर्ष जाँदैन। अहिलेको परिस्थिति भने चाहिँ नेपालको राजनीति निकै सङ्कटमा फस्या छ। सरकार अगाडि बढ्न सक्ने कि नसक्ने, यो व्यवस्था रहने कि नरहने, यी यावत विषयहरू अहिले सतहमा आइरहेका छन्। यस्तो परिस्थितिमा जस्तै इन्डियाले आफ्नो पात्रलाई सारेर आफ्नो पात्रबाट के लिन चाहन्छ, त्यसैगरी अमेरिका लगायतका पश्चिमा मुलुकले आफ्नो पात्रलाई अगाडि सारेर उनको स्वार्थ के हो, त्यसैगरी चीनको पनि आफ्नो किता छ, चीनको इन्ट्रेस्ट चाहिँ के हो, यो तीनटाको अलिकति प्रश्न पार्छु। अब इन्डियनहरूको इन्ट्रेस्ट अब हामीले सधैँभरि बुझ्दै आएको कुरा हो। अब उनको रणनीतिक तपाईको इन्ट्रेस्ट भनेको जस्तो उनीहरू भन्छन् नि, अखण्ड भारत भन्छन्, उनीहरूले उनको दिमागले हैन, उनको दरिद्रताले, उनको मानसिकताले नेपाललाई सार्वभौम राष्ट्र हो भनेर नै मान्दैनन्। नेपाल मात्रै होइन, दक्षिण एसियाका कुनै पनि देशलाई सार्वभौम राष्ट्र उनीहरू मान्दैनन्। अब हामीले चाहिँ पटक पटक चाहिँ बहस गर्दाखेरि हामीले नेहरू डक्ट्रिन भन्छौँ। आरएसएसको चाहिँ तपाईँको त आधिकारिक नीति नै यही हो, भारतको सिमाना चाहिँ तपाईँको हिमालय पर्वत श्रृङ्खला हो भने उनीहरूले खुलेआम बोलिरहेछन्। अस्ति भर्खरै अब यो उसको सल्लाहकार के अरे यो चाहिँ मोदीको सल्लाहकार पश्चिम बङ्गालमा भाषण गरेको सुन्नु भएन? तपाईँको नेपालमा चाहिँ बिजेपीको सरकार बन्दैछ भने उसले भाषण गर्यो।
भाषण गर्यो श्रीलङ्का र नेपालमा बीजेपीको सरकार बन्दैछ। उनीहरूले त्यसरी हेर्छन् किन यथार्थ त्यही हो। किन उनको दिमागमा त के परेको छ भन्छ भने अब उनले पालेका, उनले भात खुवाएका हैन, उनले जन्माएका, उनले हुर्काएका मान्छेहरूलाई उनको त रगतको नसा नसामा, दिमागको चाहिँ छेउछेउ कुना कुनामा अब यिनी त हाम्रा मान्छे हुन् भन्ने छ। त्यसकारणले अब उनको दलालको मान्छेको यहाँ सरकार बन्ने भनेको उनको सरकार बन्ने हो। त्यसकारणले उनले अनायास उनको मुखबाट हाम्रो सरकार बन्दैछ भन्ने आउँछ, किन मान्छे उनीहरूका हुन्। अब उनको इन्ट्रेस्ट जस्तो चाहिँ एउटा चाहिँ नेपाललाई सार्वभौम राष्ट्र नमान्ने, अब त्योदेखि यता आएर चाहिँ जस्तो नेपालको सुरक्षा नीति, परराष्ट्र नीति अथवा चाहिँ तपाईँको अनि चाहिँ अब यिनी चाहिँ आफ्नो हातमा लिने, कब्जामा लिने, जस्तो इन्डियन नागरिकहरूलाई चाहिँ तपाईँको नागरिकता लिने बाटो खोल्ने, जस्तो यो संविधान जारी हुँदाखेरि जो नाकाबन्दी लगायो इन्डियाले 72 सालमा जो नाकाबन्दी लगायो, नाकाबन्दीको एउटा मूल कारण के हो भन्छ भने इन्डियनहरूले सहज ढङ्गले पाउन सक्ने गरी नागरिकता जो विधेयक ल्याए त्यो पारित हुनुपर्छ भन्ने हो हैन। उनले बारम्बार भने अब यहाँबाट चाहिँ कमल थापा इन्डियाका बेला उनले 5-6वटा बुँदा हातमा दिएर यो संविधानमा राख्नुपर्छ भन्ने पनि लेखेर पनि पठाए। उनका यस्ता धेरै इन्ट्रेस्ट छन् जसले नेपालको सार्वभौम सत्तालाई समाप्त पार्न बल पुगोस् हैन, छिमेकी एउटा चाहिँ सीमा जोड्नेको नाताले। अब पश्चिमाहरूको विशेष गरी अमेरिकनहरूको इन्ट्रेस्ट यहाँ के हो भन्छ भने चीन चाहिँ अहिले चाहिँ पछिल्लो कालमा विश्वको चाहिँ एउटा उदाउँदो शक्ति, सुपर पावर जस्तो भएर चाहिँ अगाडि आइसकेको छ। त्यो पनि एक्लै होइन कि अब संसारका धेरै ठुला शक्तिशाली देशहरूसँग जोडिएर, जस्तो रुस भयो, इरान भयो, उत्तर कोरिया भयो, टर्की भयो, अहिलेसम्म हेर्दाखेरि जस्तो पाकिस्तान भयो, अब त्यस्तै गरी ल्याटिन अमेरिकामा छन्, अफ्रिकामा चाहिँ उसको निकै ठुलो प्रभाव बढिसकेको छ। माने पश्चिमी शक्तिहरूलाई निकै ठुलो चाहिँ चुनौती दिएर र ठेक्न नसक्ने खालको चुनौती दिएर चीन आयो र यसलाई चाहिँ रोकेर अथवा यसलाई नियन्त्रण गरेर आफ्नो वर्चस्व कसरी जोगाउने भन्ने चाहिँ उनीहरूको जो रणनीति बन्यो नि, त्यो रणनीति नेपालमा जो कायम गर्न खोजे उनको इन्ट्रेस्ट त्यो हो। त्यो भनेको नेपाललाई आफ्नो कब्जामा लिने हैन, असफल राज्य बनाएर हुन्छ अथवा चाहिँ यसलाई विघटन गरेर हुन्छ अथवा यसलाई अराजकताको चक्रव्यूहमा हालेर हुन्छ, यहाँ चाहिँ आफ्नो पकड बलियो बनाउने र नेपालभित्रबाट एउटा चीन विरोधी मिसन अगाडि बढाउने, विशेष गरिकन तिब्बत विरोधी स्वतन्त्र तिब्बतको एउटा मिसन अगाडि बढाउने इन्ट्रेस्टले उनीहरू आएका छन्। अब चाहिँ तपाईँको जस्तो चाइनिजहरू यसको प्रतिकार गर्ने भए त्यो बुझ्या कुरो हो। जस्तो कुनै एउटा स्वतन्त्र देशबाट आफ्ना विरुद्धमा यति ठुलो चाहिँ तपाईँको योजना अगाडि बढ्छ, जस्तो एमसीसी त देखे नि उनीहरूले हैन, इन्डो पेसिफिक रणनीतिको सामना गरिरहेछन्, एमसीसी देश त्यसैको पार्ट हो। अब उनले त त्यसको प्रतिरोध गर्नु त स्वाभाविक भयो। अब त्यसको प्रतिरोध त उनले पनि राज्यलाई पनि दबाब दिने भए, दलहरूलाई पनि दबाब त दिने भए। अब यो चाहिँ एउटा त्रिपक्षीय तपाईँको एउटा चक्रव्यूहमा देश फसेको छ अहिले हैन। अब चिनियाहरूको काउन्टर गर्ने रणनीति, आफ्नो इन्ट्रेस्टको उनको इन्ट्रेस्ट के हुन्छ भने नेपालको भूराजनीतिभित्र कुनै विदेशी शक्तिले चीन विरोधी गतिविधि गर्न नपाओस्। अब त्यसको निम्ति उसले चाहिँ गर्नुपर्ने त गर्छ। अब यो चक्रव्यूहमा फसेको हुनाले र यहाँको सत्ता त्यसपछि दलहरू सबै अब कुनै न कुनै रूपमा अब यिनै शक्तिहरूका पार्टको रूपमा काम गरिरहेको हुनाले नेपाल स्थिर नभएको हो। मैले बारम्बार भन्छु, यहाँभित्रको आन्तरिक समस्याले यो अवस्था आएको होइन, नेपालभित्रको समस्याले यो अवस्था आएको होइन र यसको समाधान छैन। त्यसकारणले यसको समाधान छैन। अब यसको समाधान दुईटा हुने भयो। एउटा त अब हामीले एउटा चाहिँ आफ्नै खालको विकल्प, देशलाई चाहिएको विकल्प लिएर अगाडि गएर त्यसलाई स्थापित गर्न सक्यौँ भने एउटा थायी समाधान भने त्यो हो। दोस्रो एउटा समाधान के हो भन्छ भने मैले भने नि अन्तर्राष्ट्रिय जो ध्रुवीकरण भइरहेछ नि, बहुत एउटा पोलमा मल्टिपोलर चाहिँ जो भएर गइरहेछ, अब यसमा चाहिँ नेपाललाई डिस्टर्ब गर्ने, नेपाललाई गिजोल्ने जो शक्तिहरू छन् उनीहरू यो ध्रुवीकरणमा अन्तर्राष्ट्रिय चाहिँ यो चाहिँ शक्ति के अरे सङ्घर्षमा उनीहरू पराजित भए, उनीहरू सुपर पावरको रूपमा रहेनन्, उनीहरू पछाडि धकेलिनु पर्यो भने यहाँ नेपालभित्र उनको राजनीति स्वतः असफल भएर जान्छ, स्वतः असफल हुन्छ हैन। असफल कसैले अरे हामीले गराउनै पर्दैन।
अब त्यो अवस्थामा यिनीहरू यहाँबाट निस्कनुपर्ने अवस्था आउँछ र नेपाल अलिकति स्थिरताको बाटोमा जान्छ। अब यो दुईटा बाटोभन्दा अर्को बाटो मैले देख्दैन। यिनीहरूभित्र, दलहरूभित्र र सिस्टमभित्र हामीले यसको समाधान यसको समाधान यो भनेर बहस गर्न थाल्यौँ भने अब हामी चाहिँ तपाईँको कहिल्यै पनि नउम्कने एउटा चाहिँ दुष्चक्रमा हामी फस्छौँ, फस्दै आएको पनि त्यही हो। त्यस कारणले अब हामीले सोच्ने र बहस गर्ने कसरी हो भन्ने नै मुख्य समस्या हो भन्ने चाहिँ मैले देख्छु। हजुर, आम नेपालीले दलहरूभित्र जुन खालको घटनाक्रम गतिविधि देखिन्छ यो चाहिँ उनीहरूको आन्तरिक समस्या नभएर विदेशीहरूले गोटी कतातिर चाल्छन्, कतातिर लैजान्छन्, उनीहरू त्यही बाटोमा मात्र कुद्ने हो, त्यतिमा चाहिँ अब प्रष्ट हुनुपर्छ। होइन, त्यसमा जस्तो होइन, उनीहरूलाई हेरे पनि प्रष्ट हुनुपर्छ। जस्तो उनीभित्र एकता भए सबैभित्र र सबैभित्र फुट पनि भए हुँदै पनि छन्। तपाईँ अनुमान गर्नुहोस्, अब उनीहरूभित्र एकता र फुटको क्रम निरन्तर चलिरहेछ, देश सङ्कटमा फसिरहेछ। देश त सङ्कटमा छ नि, यत्रो मान्छे बेरोजगार छ, विदेश गइरहेछ, काम छैन, यत्रो भ्रष्टाचार छ, लुट छ, दण्डहीनता छ, देश सङ्कटमा फसिया छ। तर यो सङ्कट जनता, दुनियाँ र तपाईँको देशले भोगिरहेको यो सङ्कट कसरी समाधान गर्ने भन्ने कुनै एउटा एजेन्डामा यिनको एकता हुँदा वा फुट हुँदा कहिले बहस भएको भएन। हामीले हेर्ने त्यहाँ हो, बहस त भएन। माने देश भन्ने त चिजै छैन। उनको एकताको प्रक्रिया र उनको विभाजनको प्रक्रियामा देश भन्ने तपाईँको एजेन्डा नै छैन, बेरोजगारी भन्ने एजेन्डा नै छैन, अथवा विदेश पलायन भइरहेको नेपालले कसरी रोक्ने भन्ने एजेन्डा नै छैन, विकास भन्ने एजेन्डा नै छैन। एजेन्डा के छ त भन्छ भने सत्तामा को जाने, पार्टी कसले कब्जा गर्ने, एजेन्डा त यति हो। जस्तो हिजो एकता हुँदाखेरि पनि को अध्यक्ष, जस्तो एउटै पार्टीभित्र 6वटा महामन्त्री छन् भनेपछि तपाईँ भन्नुहोस् त्यो कस्तो एकता होला, होइन? जस्तो राप्रपा जस्ता कतिवटा महामन्त्री छन् त्यहाँ राप्रपाभित्र, होइन? जस्तो यही माओवादी र चाहिँ तपाईँको एमाले मिल्दाखेरि पनि दुईटा अध्यक्ष, अझ उनको सहमति आलो पालो 2.5 वर्ष प्रधानमन्त्री। अनि त्यसपछि के त जस्तो माधव नेपालहरूको हेर्नुहोस्, होइन? प्रदेश अब जस्तो पार्टी संरचनामा कसको कति प्रतिशतै छुट्याएर एकता गरे नि, होइन? 40-60 कसको कति प्रतिशत, प्रदेशमा कसका मान्छे कति, जिल्लामा कसका मान्छे कति, केन्द्रमा कसका मान्छे कति। झगडा नि त्यही न हो, झगडा त त्यही न हो। त्यस कारणले गर्दाखेरि झगडा उनको यहाँ चाहिँ उनको पार्टीभित्रको झगडा र सत्ताभित्रको झगडा भने उनको आफ्नो वर्चस्वको कुरा भयो, वर्चस्व कसको भन्ने कुरा भयो। त्यहाँ चाहिँ समस्याका एजेन्डा एउटा पनि छैनन्, जो देश र जनतासँग जोडिएका छन् एउटा पनि एजेन्डा छैनन्। र अब यिनको सत्ता र पार्टी कब्जा गर्ने यिनको चाहिँ इन्ट्रेस्टभित्र खेलिरहेको जो बाहिरी शक्ति छ नि, अब एजेन्डा उसको हो। त्यस कारणले एजेन्डा उसको भएको हुनाले यिनीहरू देश र जनता बोल्न मिल्दैन। हामीले त्यो कुरो बुझ्नुपर्छ। किन यिनी विदेशी यदि स्वदेशी मिसनमा आफ्नो जगमा आफ्नो खुट्टामा उभिएर यो लडाइँ लडेको भए यिनको मुखबाट देश निस्कन्थ्यो, यिनको मुखबाट जनता निस्कन्थ्यो, यिनको निजबाट यो भएको समस्याहरू जस्तो भ्रष्टाचार, दण्डहीनता, हत्या हिंसाका कुराहरू निस्कन्थे। जब मिसन नै अर्काको छ भनेपछि त्यो अर्काको मिसनले नेपाल किन बोल्छ, नेपाली किन बोल्छ हो। त्यस कारणले 7 सालदेखि हेर्नुहोस्, अहिले मात्र होइन, यो दलहरूभित्र मैले सरसर्ती सबै गहिरिएर हेर्छु। 7 सालदेखि अहिलेसम्म राष्ट्रले जुन समस्या भोग्यो, यहाँको मान्छेले जुन समस्या भोग्यो, होइन? देश जसरी सङ्कटमा फस्दै गयो, यसको समाधान के भन्ने एजेन्डामा दलभित्र एक पटक पनि बहस भएको छैन, एक पटक पनि बहस भएको छैन। यसैले बुझिन्छ दल भनेको यो विदेशीहरूले आफ्नो मिसनमा खडा गरेका यिनी अपराधिक झुन्डहरू हुन् र अब यो सिस्टम उनीहरूले थोपरेको सिस्टम हो। त्यस कारणले गर्दाखेरि अब यो चिज रहेछ भने नेपाल उँभो लाग्दैन। मैले बुझेको सारोमा त्यति हो। त्यस कारणले यिनीहरूको यो झगडालाई र अब दुर्घटना, झगडा भए पनि अर्कैको निम्ति हुने हो, मिले पनि अर्कैको निम्ति हुने हो, दुर्घटना भए पनि अर्कैको निम्ति हुने हो। खालि हामीलाई फाइदा के हुन्छ भने अब यो भने यो उनीहरू दुर्घटनाग्रस्तको बाटोमा गए, अवसानको बाटोमा गए, त्यसले उनीहरूलाई कमजोर बनाउँदै लगेको छ। त्यसले चाहिँ हामीले अगाडि बढ्न र छिचोल्नको निम्ति सजिलो हुन्छ, अनुकूल वातावरण बन्छ। हामीले हेर्ने त्यति कुरा हो। समाधान हुन्छ भने हेर्ने होइन कि यसले हामीले अगाडि बढ्नको निम्ति अनुकूलता प्रदान गर्छ। अब यो सकारात्मक बाटोलाई लिएर हामी कसरी जाने भन्ने कुरा हामीसँग जोडिएको कुरा हो। प्रचण्डको यहाँले जुन भनाइ भन्नुभयो नि, केपी ओली भने चाहिँ 25औं वर्षदेखि विदेशीले पालेको मान्छे हो भनेर प्रचण्डले भने, सँगसँगै यो पछिल्लो समय ओलीमाथि लागेको आरोप उनले
संविधान समाप्त पार्न लागे, संसदीय व्यवस्था समाप्त पार्न लागे, यो गणतन्त्र नै समाप्त पार्न लागे। यसको आरोपको आशय उद्देश्य चाहिँ के हो खास? यो आरोपको आशय मैले जस्तो एउटा तपाईँ अघि सुरुमा उठाउनु भएको म टुङ्ग्याइदिउँ। मैले केपी ओली 25औं वर्ष विदेशीले पालेको मान्छे हो भन्ने प्रसङ्ग मैले किन उठाएँ भन्छ भने यो कुरा त्यस्तो व्यक्तिले बोलिरहेको छ जो चाहिँ 10 वर्ष विदेशीको काखमा सुतेर 17,000 नेपालीहरूको हत्या गर्ने हत्याराको रूपमा भूमिका खेल्यो त्यो पात्र हैन। उनको दाना खाएर, उनको पैसा लिएर, उनका हतियार लिएर, उनीबाट तालिम लिएर, यो त सबै बाहिर आइसकेको कुरा हो हैन। अब त्यो मान्छे जसले चाहिँ 59 सालमा इन्डियन प्रधानमन्त्री कार्यालयमा गएर बिन्ती पत्र हाल्यो, तिमी हामी मिलेर जानुपर्छ, तिम्रा विरुद्ध हामी केही पनि गर्दैनौँ भनेर बिन्ती पत्र हाल्यो बाबुरामसँग गएर। र बिन्ती पत्र हालेर यतातिर चाहिँ गरिब नेपालीका छोराछोरीहरूलाई शिकार गर्न हैन, शिकार बनाउनको निम्ति यतातिर आएर सुरुङ खनाउँछ। र अस्ति भर्खरैसम्म जसले विदेशीहरूको निम्ति कम्फर्टेबल सरकार बनाउनुपर्छ भनेर भाषण गर्दै हिँड्छ त्यो मान्छेले यस्तो पनि भन्न सक्छ, मैले त्यो सन्दर्भमा उठाएको हैन। केपी ओली महान राष्ट्रवादी हुन् भन्ने मैले भन्न खोजेँ हैन। माने त्यस्तो पात्रले, त्यस्ता निकृष्ट पात्रहरूले यो हदसम्म बोल्ने चाहिँ तपाईको अनैतिकता देखाइरहेका छन्। उनलाई लाशरम पनि केही पनि रहेन। माने यिनको बहस मैले भन्न खोजेको, यिनले कहाँ घुमाउनु खोजिरहेछन् मान्छेहरूलाई, नेपालीहरूलाई कहाँ घुमाउनु खोजिरहेछन् भन्ने कुरा मैले उठाउनुको निम्ति त्यो कुरो जोडेको हुँ। र अर्को त्यो चिन्ताका लागि हो जस्तो केपी र प्रचण्डमा अथवा माधव नेपाल गिरिजाहरू जो छन् नि, जो 12 बुँदेका मतियारहरू छन्, जो 12 बुँदे समझदार गिरी मतियारहरू छन्, ती मतियारहरू यो सिस्टम जो चाहिँ बोकेर आए नि, यिनीहरू एउटा नेपाल विरोधी मिसनमा विदेशीको चाहिँ हुन्। त्यसकारणले अहिले चाहिँ संविधान खतरामा पर्यो, यो सिस्टम खतरामा पर्यो भन्ने मान्छे को हुन् भन्छ भने जसले विदेशी मिसन बोकिरहेका छन् हैन। विदेशीको मैले सुरुमा भने नि, विदेशीहरूको चाहिँ कुरो के हो भन्छ भने समीकरण आफ्नो अनुकूल बनाउने मात्रै हो हैन। यो उनीहरूले दिएको यो तन्त्र, यो पराई तन्त्र चाहिँ पुरै विघटन गर्ने र यहाँ नेपालीहरूले आफ्नो बनाउनुपर्छ भन्ने त होइन। उनले त पात्र बदल्न खोज्या हो, दल बदल्न खोज्या हो हैन, आफ्नो ल्याउन खोज्या हो, समीकरण बदल्न खोज्या हो। त्यसैले गर्दाखेरि यो विदेशीको मिसनमा जोडेर आएका मान्छेहरूले यसको बचाउ गरिरहेछ संविधान र सिस्टमको। अब मलाई के लाग्छ भन्छ भने स्वभावले र हिजोको चाहिँ 61-62 सालको आन्दोलनताकादेखि हेर्दाखेरि केपी ओलीको यसमा अलिकति केही विमति देखिन्थ्यो हैन, विमति देखिन्थ्यो। जस्तो त्यो आन्दोलनकै विषयमा पनि सायद अब त्यो बुझेर होला, धेरै चिज बुझेर होला, अब कहाँबाट चलिरहेछन्, कसले चलाइरहेछ भन्ने पनि धेरै कुरो थाहा पाएर होला। त्यसकारणले अब यो जसले विघटन गरे पनि, केपीले गरून् वा अर्काले गरून्, यो सिस्टम विघटन गर्ने, यो संविधान विघटन गर्ने, संसद विघटन गर्ने यो प्रक्रियामा जसको भूमिका हुन्छ, यदि कसैको हुन्छ त्यहाँभित्रबाट भने मैले त्यसलाई धन्यवाद भन्छु। मैले त्यसलाई धन्यवाद नै भन्छु, किन यो अभिशाप हो, यो सिस्टम अभिशाप हो। र यो रहेसम्म यस्ता पात्रहरू खेलिराख्छन् र यिनी पात्रहरूलाई समाप्त पार्नुको निम्ति उनी जहाँ टेकेका छन् नि त्यो चाहिँ समाप्त पारेन भने यिनलाई निर्मूल गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यो सिस्टम कोल्याप्स नभइकन त नेपालले त निकासको बाटोमा अगाडि जानै सक्दैन। त्यसकारणले हामी चाहिँ यो सिस्टम रहन्छ कि रहन्न भन्ने के अरे चाहिँ अब यो कमजोर हुन्छ कि के हुन्छ भन्ने हामी यस्तो बहस होइन कि उनको आफ्नै स्वार्थबाट लडेरै विघटन गरून् वा कुनै कोणबाट गरून्, अनि यो विघटन हुनुपर्छ, यो सबै चिजको अन्त्य हुनुपर्छ। त्यसपछि एउटा नयाँ खालको बहस र नयाँ खालको ध्रुवीकरण सुरु हुन्छ। त्यसकारणले गर्दा उनीहरूको त्यो छटपटाहट किन लगानी छ नि त, अरबौं खरबौंको विदेशी लगानी छ। त्यो मात्रै हैन, यिनको राजनीतिक जिन्दगी दाउमा जान्छ, यो विघटन भयो भने दाउमा जान्छ। किन यसैको निम्ति उठाइएका पात्रहरू हुन्, यसैको निम्ति प्रयोग गरिएका पात्र हुन्, यसैको निम्ति चाहिँ सत्तामा ल्याएका पात्रहरू हुन्। अब यो ढल्यो भने त यिनीहरू त ढल्ने भए, उनको त्यो पीडा हो। त्यसकारणले गर्दाखेरि उनको त्यो पीडा र छटपटाहटसँग हाम्रो लेनदेन केही पनि छैन। सिस्टम समाप्त हुनुपर्छ, अन्त्य हुनुपर्छ र सबै नेपालीहरूले त्यही दिशामा चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जबसम्म यो सिस्टम संविधान रहिरहन्छ त्यो भने चाहिँ विदेशीहरूले बोकेका पात्रहरूको त एउटा खेल्ने थलो हो। एकदम अस्थिरता सधैँ भइरहन्छ, अस्थिरता हो। यसको समाधान छैन। त्यो विदेशीले खेलेका किन हुन्छ भने तपाईँको जग त्यही छ, उनको घर छ, उनको जग छ भने चाहिँ उनकै मान्छे खेल्छ नि, तपाईँ हामी त खेल्न त सक्दैन। त्यसैले गर्दाखेरि
घर उनको हो क्या। जस्तो हामी कहाँ फसिरहेका छौँ भने उनले बनाएको घरलाई हाम्रो भनिरहेका छौँ, हामी नबुझेर हाम्रो भनिरहेका छौँ। त्यही कारणले हामी कस्तो छ, देशभित्र हामी शरणार्थी भयौँ होइन। त्यो घरभित्र हामीले ठाउँ किन पाइनुहुन्छ भने घर हाम्रो होइन, हामीले यही कुरा बुझिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि यसको अन्त्य नगरिकन, त्यो घरमा आगो नलगाइकन तपाईँ आफ्नो घर बनाउन सक्नुहुन्न र आफ्नो घर नबनाइकन तपाईँ सुरक्षित साथ त्यहाँभित्र बस्न सक्नुहुन्न, तपाईँको सुरक्षा हुँदैन। हामीले यो कुरा बुझ्नुपर्छ, बुझ्नै पर्ने प्रश्न हो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, नेपालको राजनीति अस्थिर भयो, देश सङ्कटमा पर्यो। अब यसको समाधानको निमित्त चाहिँ जो 70 वर्ष लडेर ल्याएको अहिलेको व्यवस्था यदि समाधान खोज्ने हो भने यही व्यवस्थामा भित्र बसेर, यही संविधानभित्र बसेर यसको विकल्प खोज्नुपर्छ, निकास खोज्नुपर्छ भन्ने जुन आवाजहरू छ नि, त्यो आवाजलाई कसरी लिने? यही सिस्टमभित्र बसेर त्यसको निकास खोज्न सम्भव छ कि छैन? होइन, यो सिस्टमभित्र असम्भव छ। जस्तो यो सिस्टमभित्र भन्नाले सिस्टमलाई दुई थरीले मान्छे व्याख्या गरिरहेछ। एउटा के भन्छ भने 12 बुँदे समझदारी पछि स्थापित भएको चिजलाई सिस्टम भनेर 12 बुँदे समझदारी त्यो कोर्सको अन्त्य भनिरहेछ होइन। अब त्यो समाधानको एउटा चरण हो, निश्चित रूपमा हो होइन। जस्तो 62 साल यताको जुन कोर्स हो नि, अब यो अराजकताको अन्त्यको चाहिँ अब एउटा समाधान हो, तर एउटा त्यो अल्पकालीन सानो चरणको समाधान मात्रै हो। समस्या त्योभन्दा धेरै गहिरो छ। मैले सिस्टम भनेर त्यति बुझ्दैन। मैले सिस्टम भनेको के बुझ्छु भन्छ भने सिङ्गो संसदीय सिस्टम भनेर मैले बुझ्छु होइन। जस्तो अहिले पनि संसदीय हो, 12 बुँदेपछि अलिकति चाहिँ रूपान्तरण गरिएको छ, सङ्घीय भनिएको छ होइन, गणतन्त्र भनिएको छ, धर्मनिरपेक्षता भनिएको छ, तर हो संसदीय प्रणाली। त्यसैले गर्दाखेरि अब यसको अन्त्यकै कुरा गर्नु छ भने हामी 7 सालै पुग्नुपर्छ र 7 सालमा यो सिस्टम जुन तरिकाले ल्याइयो यससँग जोडेका मूल्य मान्यता र विचारहरूसँगै हामी पुग्नुपर्छ। त्यसकारणले मैले हामीले समाधानको विषयमा सैद्धान्तिक र नीतिगत रूपमा त मैले धेरै कुरो उठाएँ, तर त्यो धेरै व्यापक भएको हुनाले मान्छेहरूलाई बुझ्न अलिकति कठिनाइ भइरहेको महसुस मलाई भएको छ। त्यसकारणले गर्दाखेरि अब त्यो थायी समाधान पनि जस्तो अल्पकालीन सबै अगाडि बढेर जाँदाखेरि हामीले अहिलेको न्यूनतम शर्त 12 बुँदेको अन्त्य, 12 बुँदेपछिको कोर्सको अन्त्य जो तत्काल अगाडि बढ्नुको निम्ति टेक्ने बाटो भयो। तर यसको थायी समाधान के त? मैले अब यहाँ धेरै ठुलो बहस चलाउन सक्दिनँ होइन। जस्तो आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा चाहिँ एजेन्डामा यसको समाधान कसरी हामीले खोज्ने भन्ने कुरा मैले चाहिँ केही समयभित्रमा चाहिँ म सूत्रबद्ध रूपमा बदलेर मैले राख्न सक्छु। त्यो धेरै ठुलो बहसको कुरो छ। अब हामीले के भनेका छौँ, जस्तो हामीले अहिले पार्टी स्थापना पनि गऱ्यौँ त्रिमूल नेपाल। हामीले चाहिँ जति पनि समस्याहरू छन् 3टा क्याटेगोरीमा चाहिँ तपाईँको ती सबै समस्यालाई समेट्नुपर्छ भनेका छौँ। तीनटा वर्ग छुट्याएर, समस्याका 3टा वर्ग छुट्याएर तिनको वरिपरि सयौँ समस्याहरूलाई जोडेर चाहिँ यसको एकमुष्ट हल खोज्नुपर्छ भन्ने छ। हामीले पहिलो के भनेका छौँ भन्छ भने हाम्रो पहिलो समस्या सुगौली सन्धिपछि बनाइएको राज्य प्रणाली हो, यो स्वाधीन छैन। त्यसकारण हामी पराधीन छौँ, किनभने सुगौली सन्धिपछि विदेशीहरूले जबरजस्ती जसरी सन्धि सम्झौता गराउँदै आए नि, त्यो जालोले हामीलाई यसरी बाँधेको छ कि कतै पनि काम गर्न दिँदैन। देश पुरै नवौपनिवेशिक अवस्थामा छ र प्रत्येक राज्यको सारा चाहिँ पोलिसी विदेशीले बनाइरहेछ, एनजिओले बनाइरहेछ। संविधानमा चाहिँ सार्वभौमसत्ता सम्पन्न मुलुक भनेर लेखिएको छ, स्वतन्त्र मुलुक भनेर लेखिएको छ। त्यो देश मात्रै स्वतन्त्र हो, राष्ट्र सार्वभौम हो, राज्य पराधीन छ हैन। जस्तो हरेक मन्त्रालय मात्रै हैन, तपाईको सर्वोच्चको नीति पनि अहिले एनजिओले बनाउँछ। सर्वोच्च अदालतसम्म चाहिँ तपाईको एनजिओ पसिसकेको छ। यो एउटा समस्या हो। त्यसकारण यो युगको अन्त्य गर्नुपर्छ। 1 सुगौली सन्धिपछिको युगको अन्त्य गर्नुपर्छ नम्बर 1। अब यो सबै विकृति यसैले ल्यायो, सिस्टम पनि यसैले ल्यायो। दोस्रो हाम्रो समस्या के हो भन्छ भने हामीले यो नव औपनिवेशिकता गुलामी चाहिँ एउटा उसमा काम गर्ने दौरानमा हामीले आफ्ना चिज सबै गुमायौँ, अथवा विदेशीहरूले सबै आफ्नो लाद्दै आए। हामीसँग आफ्नो सोच पनि छैन, विचार पनि छैन, मूल्य मान्यता पनि छैन, सिस्टम पनि छैन। त्यसकारणले यो सबै चिजलाई अन्त्य गरेर हाम्रो मौलिकताको चाहिँ खोजी कसरी गर्ने र हामी आफ्नो चाहिँ मौलिक चाहिँ धरातलमा कसरी चाहिँ उभिने भन्ने दोस्रो समस्या, त्यसलाई हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ। र तेस्रो समस्या भनेको मैले अघि नै पनि अलिकति चर्चा गरेँ। अब यो चाहिँ सारा सिस्टम विदेशीहरूको भएको हुनाले त्यहाँ राष्ट्रको कुरा उठ्दैन, कसैले पनि उठाउँदैन। उठाए विदेशीले सत्तामा जान दिँदैन
हैन। यसलाई सत्तामा जानु छ देश लुट्न। त्यसकारणले राष्ट्रले यिनको एजेन्डामा कहिले पनि ठाउँ नपाउनुको कारण त्यो हो। अबको राजनीतिक लडाईँ राष्ट्र पहिलो भन्ने मान्यतामा अगाडि बढ्नुपर्छ। राष्ट्रभन्दा माथि कोही छैन। जसले राष्ट्रको राजनीति गर्दैन त्यो विधि दलाल हो, त्यसका विरुद्ध लड्नुपर्छ। अब राष्ट्र सर्वोपरि छ भनेर जानुपर्छ। यो तीनटा चाहिँ जगमा टेकेर अब सबै समस्यालाई चाहिँ खोतलेर चाहिँ अगाडि जाउँ भन्ने चाहिँ हामीले गरेका छौँ। त्यसमा मैले अलिकति केही एजेन्डाहरूको मात्रै कुरा गर्ने। जस्तो शासन प्रणालीको कुरा गर्दाखेरि यो अहिलेको अनुभवले शासन यता र अहिलेसम्मको अनुभवले के देख्यो त भन्छ भने, जस्तो मैले भने नि सुगौली सन्धि पछिको सिङ्गो सिस्टम बाहिरको भएको हुनाले यसको नेपाली जग नेपालीपन नभएको हुनाले हैन यो सङ्कटबाट हामीले पार पाएनौँ। त्यसकारणले सुगौली सन्धि पछिको हाम्रो चाहिँ तपाईको जो जग थियो नि त्यहाँ हामी कसरी फर्किने भने पोलिटिकली हेर्दाखेरि पनि त्यहाँ आयो। र त्यसमा मैले देख्छु अब जस्तो समीकरणको हिसाबले कुरा गर्दाखेरि यहाँको परम्परागत शक्ति जसको आफ्नो धरातल थियो हैन, आफ्नो धरातल थियो, सुगौली सन्धिबन्दी अगाडिदेखि आफ्नो धरातल थियो, आफ्नो मौलिकता थियो, त्यो परम्परागत शक्ति जसलाई कतिपय मान्छेहरूले पोलिटिकल भाषामा राज संस्था भनिरहेका छन्। दोस्रो नागरिक शक्ति सर्वसाधारण नेपालीहरू र तेस्रो सैन्य शक्ति, यो तीनटाको सहकारी नभइकन यो सङ्कटको निकास खुल्दैन। हामीले यो बुझ्नुपर्छ। किन भन्छ भने यो दुईटा कारणले भनिएको छु। एउटा त सुगौली सन्धि पछिको सिस्टमको आफ्नो जग छैन, यसले निकासै दिँदैन। हामीले यो क्लियरली बुझ्नु पर्यो। र त्यो हाम्रो आफ्नो चाहिँ सभ्यता र इतिहासदेखि चल्दै आएको एउटा जग के हो भन्नेमा जानु पर्यो। दोस्रो कारण यो तीनटा शक्तिको समीकरण मैले किन गरेको भन्छ भने नेपालको भूराजनीतिले यो बाहेक अर्को चिजलाई स्वीकृत गरेन। जस्तो चाहिँ ६३ सालपछि यिनको त देखियो नि नेपालको सभ्यता, नेपालको इतिहास र नेपालको भूराजनीतिले यो चिजलाई अस्वीकृत गरिसकेको छ। त्यसैले भूराजनीतिक हिसाबले पनि अहिले जो विदेशी दलालहरूको चाहिँ एकहोरो समीकरण भयो नि ६३ सालपछि एकहोरो समीकरण भयो, यो समीकरणलाई तोड्नको निम्ति पनि यो अर्को समीकरण बन्न जरुरी छ। एउटा चाहिँ ऐतिहासिक कोणबाट र एउटा चाहिँ भूराजनीतिक कोणबाट हामीले कस्तो खालको समीकरण बनाउने भन्ने एउटा त्यसमाथि हामीले राम्रो बहस गर्न जरुरी देखियो। यो विदेशी आयात गरेको समीकरण जो छ नि यो समीकरणबाट देश काम लाग्दैन। पहिलो कुरो समीकरणको कुरा। दोस्रो कुरा हामीले के भनेका छौँ भन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हाम्रो आफ्नो माने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र स्थानीय स्वशासन सम्पूर्ण अधिकार, सत्ताको सम्पूर्ण अधिकार, विकास निर्माणदेखि सम्पूर्ण अधिकार स्थानीय निकायको हातमा। किन त्यो पिपुललाई तलको जगलाई जब तपाईँ बलियो बनाउनु नि तबसम्म चाहिँ देश बलियो बन्दैन। किन भन्छ भने यहाँ तलकोले केही पनि पाएन, सधैँदेखि हुँदै आएको आर्थिक रूपमा पनि केही पाएन, राजनीतिक रूपमा पनि केही पनि पाएन हैन, नागरिक पुरै निरीह भयो। त्यसकारण स्थानीय स्वशासनलाई कसरी बलियो बनाउने भन्ने एउटा साह्रै महत्त्वपूर्ण एजेन्डा हो भन्ने लाग्छ। अनि पोलिटिकल सिस्टममा जाँदाखेरि हामीले उठाएको दोस्रो कुरो मतदाताहरूलाई आफूले चुनेर पठाएका मान्छेहरूले गलत काम गरेको खण्डमा तिनलाई पदबाट फ्याँक्ने अधिकार, प्रत्याह्वानको अधिकार हुनुपर्छ र राज्यले प्रस्तुत गरेका विकल्पहरू इन्कार गर्ने अधिकार हुनुपर्छ। त्यति मात्रै होइन, राज्यले प्रस्तुत गरेको विकल्प चित्त बुझेन भने आफ्नो विकल्प विधिवत रूपमा दर्ता गरेर निर्णय प्रक्रियामा लैजान पाउने अधिकार हुनुपर्छ। त्यसकारणले प्रत्याह्वानको अधिकार, अस्वीकार गर्ने अधिकार र विकल्प प्रस्तुत गर्ने अधिकार, यो तीनटा अधिकार नभएको सिस्टम चाहिँ तपाईको प्रजातन्त्र हुँदैन। अहिलेको सिस्टम प्रजातन्त्र होइन, किन यो जनता निरीह छ, नागरिक निरीह छ। यो अनुमोदन प्रणाली हो। यो विदेशी दलालहरूले आफ्ना मान्छे उभ्याउने अनि एउटालाई छान्न चाहिँ बाध्य गराउने। अब हामीले तेस्रो उठाएको के हो भन्छ भने तेस्रो दलको अब परिभाषा हुनुपर्छ। कसलाई दल मान्ने हैन, 5 जना बसेर कमिटी बनाएर एउटा गिरोहलाई दल मान्ने निर्वाचन आयोगमा हैन, दलको परिभाषा हुनुपर्छ, उसको समग्र भिजन हेर्नुपर्छ, राष्ट्र निर्माण गर्ने र विकास गर्ने उसको समग्र भिजन छ कि छैन भन्ने आधारमा दलीय मान्यता हुनुपर्छ र दल स्वयंसेवी हुनुपर्छ। दलमा बसेका मान्छेहरूले राज्यबाट सेवा सुविधा लिने ठाउँमा चाहिँ दलमा बसेको मान्छे जान पाउनु हुँदैन र शासन विज्ञहरूको हुनुपर्छ, दलको होइन। जस्तो संसद प्रतिनिधि सभा होला, प्रतिनिधि सभाले नीति बनाउने हो, प्रतिनिधि सभामा गएको मान्छे शासक बन्ने होइन हैन, मन्त्री बन्ने होइन। अनि हो त्यसैले चाहिँ पार्टीकरण भयो। सिङ्गो राज्य प्रणाली पार्टीकरण किन भयो त भन्छ भने नीति बनाउने ठाउँमा पनि त्यही छ, शासन गर्ने पनि ठाउँ पनि छ, अनि झोलेकरण हुँदैन
हैन। चौतर्फी किन यस्तो विकृति आयो? अब दलहरूलाई शासनबाट बिल्कुल बाहिर राख्नुपर्छ। र हामीले उठाएको अर्को कुरा के हो भन्छ भने सरकारी निर्वाचनमा व्यक्तिगत सम्पत्तिमाथि खर्चमाथि प्रतिबन्ध लगाउनुपर्छ, किन यो माफिया निर्वाचन हो। तपाईँ हामी जस्तो मान्छे निर्वाचन लड्नै सक्दैनौँ अब हामी। त्यसकारणले जो उठ्छन् उनको सम्पूर्ण व्यवस्थापन प्रचार प्रसारदेखि लिएर मञ्च उपलब्ध गराउने खर्च बेहोर्नी सबै राज्यले गर्नुपर्छ र राज्यले जहाँ जहाँ अवसर दिन्छ त्यहाँ गएर आफ्नो कुरो राख्ने, सामूहिक रूपमा राख्ने, आफ्नो विचारको प्रभावित गर्ने। यो नहुँदासम्म सबै मान्छेहरू निर्वाचनमा जान सक्ने सम्भावना अब चाहिँ मैले देख्दिनँ, किन पुरै टोटल्ली माफियाकरण भइसकेको छ। अब त्यस्तै गरेर हामीले एउटा समन्वयात्मक शासन भनेका छौँ। समन्वयात्मक शासन भनेको जस्तो विदेशीहरूको सिस्टम प्रतिस्पर्धात्मक भन्ने आयो, यसमा धेरै ठुलो समस्या छ। गहिरो चाहिँ तपाईँको एउटा फिलोसफी दर्शन छ, त्यो पछि कुनै समयमा समय गर्ला। समन्वय के अरे प्रतिस्पर्धात्मक भने निषेध हो। हामीले के सिकाइयो भन्छ भने एउटाले अर्कोलाई खुट्टा तानेर अगाडि जानुपर्छ भन्ने सिकाइयो, त्यसलाई प्रतिस्पर्धा भनेको छ। हामीले यो बाटो छोड्नुपर्छ। यो पश्चिमी तन्त्र भनेको त्यही हो, संसदीय तन्त्र भनेको त्यही हो हैन। जस्तो पश्चिममा जो विकास भयो, हामी सबै मिलेर देश विकास कसरी गर्ने भनेर हामी समन्वयको बाटोमा हामी जान किन सक्दैनौँ? हाम्रो अर्को एजेन्डा अर्को एजेन्डा के हुन्छ भने सुरक्षाको कोणबाट हामी चाहिँ नागरिक प्रतिरक्षा प्रणालीमा जानुपर्छ, अथवा देशको सुरक्षा गर्ने र मान्छेको आफ्नै पनि सुरक्षा गर्ने हो भने प्रत्येक नागरिक यहाँको सुरक्षा प्रणालीसित जोडिनुपर्छ अथवा तालिम प्राप्त हुनुपर्छ। यसको अर्थ चाहिँ तपाईँको अनिवार्य शैली तालिम भन्न खोज्या होइन। कुनै पनि ठाउँमा जे जस्तो समस्या आउँछ, कतै बाढी पहिरो, कतै प्राकृतिक प्रकोप, कतै आगलागी, कतै दुर्घटना हो, योसँग सम्बन्धित सम्पूर्ण तालिमहरू नागरिकलाई दिएर हैन यहाँको सुरक्षा प्रणालीले नागरिकलाई उसमा जोड्नुपर्छ। र हामीले उठाएको अर्को मुद्दा के हुन्छ भने बहुखम्बे विदेश नीति भनेको छौँ। हामी समदुरीको चाहिँ खोक्रो कुरा बोकेर हामी चाहिँ देशलाई चाहिँ ठिक ढङ्गले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न सक्दैनौँ। हामीसँग कसले कस्तो व्यवहार गरेछ त्यो अनुसार फरक फरक विदेश नीति हुनुपर्छ भन्ने हाम्रो छ। जसले हामीप्रति जस्तो व्यवहार गर्छ उसँग त्यस्तै विदेश नीति हामीले अपनाउनुपर्छ। अनि त्यसपछि हामीले अर्को उठाएको अन्तिम कुरो के हो भन्छ भने महत्त्व कुराहरूमध्ये जस्तो तपाईँको अब शिक्षा, स्वास्थ्य र खानेपानी यो नागरिकको मौलिक अधिकार हो, यो चाहिँ निःशुल्क हुनुपर्छ। यसमा चाहिँ नागरिकले पैसा खर्च गर्न सक्दैन, गर्नु हुँदैन यदि त्यो राज्य नागरिकप्रति जवाबदेही छ भने। अब आर्थिक क्षेत्रमा उठाउँदाखेरि जस्तो हामीले देखिरहेछौँ नि, अब विदेशीले कसरी चाहिँ नेपाल चुस्न सक्छ, विदेशी कम्पनीले कसरी चुस्न सक्छन्, कसरी स्रोत साधन दोहन गर्न सक्छन्, कसरी यहाँ चाहिँ तपाईँको पैसा बटुल्न सक्छन्, अब त्यसलाई हेरिकन यहाँ विकासको मोडेल बनाइएको छ। जसले हामी चाहिँ एउटा ठुलो खाडलमा फस्यौँ, हाम्रो अवनति भयो, उनको उन्नति भयो। अब हामी कहाँ जाने त? हामीसँग के छ भनेर हेर्नु पर्यो। जस्तो विकासको अब अगाडि बढाउँदाखेरि पहिलो कुरो हामीसँग स्रोत साधन हेर्नु पर्यो। हामीसँग पानी छ, हामीसँग वनजङ्गल छ, हामीसँग जडीबुटी छ, हामीसँग चाहिँ फलफुल छ, हामीसँग चाहिँ खाद्यान्नको निम्ति चाहिँ तपाईँको समतल जमिन छ, हामीसँग पशुपक्षी छ, थुप्रो चिजहरू छन्, हामीसँग खानीहरू छन्। हामीसँग भएका स्रोत साधन र हामीसँग भएको पुँजी र हामीसँग भएको जनशक्ति, यो अनुसारको शिक्षा नीति र तालिम प्रशिक्षणको नीति नबनाइकन देश उभो लाग्दैन। हाम्रो प्राथमिक अर्थतन्त्र भनेको यो हो। यहाँ लगानी कहाँ भइरहेछ? यहाँ लगानी कहाँ भइरहेछ? वाइड बडीमा भइरहेछ। यहाँ बाटोघाटोमा ठुल्ठुला चाहिँ राजमार्गमा भइरहेछ। कसको निम्ति? उनको मार्केटको निम्ति, विदेशको मार्केटको निम्ति। हाम्रो सारा चिज तबाह छ, राज्यले लगानी गर्दैन, हामीसँग जे छ त्यहाँ लगानी गर्दैन, गर्न दिँदैन विदेशीले। उसको निम्ति जसरी बजार बन्छ त्यहाँ पैसा हाल्न लगाएको छ, हाम्रो करमा चाहिँ उसले बजार बनाइरहेछ। त अब यो विकासको मोडालिटी हामीले पुरै बदल्नुपर्छ र हाम्रो प्राथमिक चाहिँ आधारमा किन भन्छ भने हाम्रो चाहिँ औद्योगिकरण भनेको हामीसँग भएका स्रोत साधनकै औद्योगिकरण हो। हामी पानीको औद्योगिकरण गरौँ, त्यसलाई बहुउपयोगी चाहिँ तपाईँको नीतिबाट चाहिँ अगाडि बढाउँ। हामी चाहिँ यत्रो वनजङ्गल छ मेची महाकाली, हामी यसको औद्योगिकरण गरौँ। हाम्रो कृषिको औद्योगिकरण गरौँ। हाम्रो चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको उत्पादन हुन्छ त्यसको औद्योगिकरण हो। त्योसँग सम्बन्धित उद्योगहरू खोलौँ, त्यसपछि त्यो उत्पादन पनि फर्स्ट आउँछ, किन त्यसको औद्योगिकरण हुन्छ, उद्योगमा त्यसले ठाउँ पाउँछ, उद्योग भए पनि रोजगारी बढ्छ, देशको विकास हुन्छ। तर हामीसँग जे छैन त्यही चिजमा यहाँ लगानी गरिरहेछ। त हामीले डेभलपमेन्टको सोचै बदल्नुपर्ने अवस्था आयो। मैले बारम्बार भन्छु, तपाईँसँग पनि मैले धेरै पटक उठाएँ, काठमाडौँमा खानेपानी यो हाहाकार सुनेको मैले मेरो कानले सुनेको 40 वर्ष भयो म यहाँ आएको होइन। तर यहाँ पेप्सी कोलाको उद्योग छ, खानेपानीमा लगानी गर्दैन।
अस्ति सुन्नु तपाईँको यत्रो चाहिँ प्राङ्गारिक उद्योग के अरे प्राङ्गारिक मल कारखानाको निम्ति हामीसँग चाहिँ हजारौँ कारखाना खुल्ने यत्रो स्रोत साधन छ, पात पतिङ्ग छ, फोहोर मैला छ हैन, तपाईँको कूडा कर्कट छ, जातिबाट प्राङ्गारिक मल भन्छ। अब यिनीहरूले चाहिँ रासायनिक मलमा यत्रो पैसा खर्च गरिरहेको छ। किन विदेशी किन भन्छ भने प्राङ्गारिक मल खोलिदियो भने त उसको धन्दा बन्द हुन्छ, उसको व्यापार बन्द हुन्छ। रासायनिक मल अब रासायनिक मलको खोले पनि त कच्चा पदार्थ सब त हामीले त उसैसँग ल्याउनु पर्यो हैन, पैसा त उतै जाने हो। त्यसकारणले उनीहरूले प्राङ्गारिक मलमा लगानी गर्न दिँदैन, उनले यहाँको भएको स्रोत साधनमा लगानी गर्न दिँदैन। यसको प्रतिरोध गर्नु पर्यो, हाम्रो आफ्नो के हो भन्नेमा जानु पर्यो हैन। अब त्यस्तै गरेर चाहिँ जस्तो सामाजिक सांस्कृतिक नीति, जस्तो मैले हेर्छु तपाईँको नेपाली शब्दकोश हेर्दै जानुहोस्, अङ्ग्रेजीको बाढी लागेर चाहिँ तपाईँको नेपाली भाषै सिद्धिने स्थिति आइसक्यो। राज्य कस्तो दलाल भयो भन्छ भने हाम्रो देशभित्र यत्रो भाषाहरू छन्, मातृभाषाहरू छन् हैन। हामीले नेपाली भाषाभित्र यिनै मातृभाषाभित्र शब्दहरू ल्याउने कि अङ्ग्रेजी ल्याउने हैन, पुरै विदेशीकरण गरिरहेछ, तपाईँको शब्दकोशलाई विदेशीकरण गरिरहेछ। यहाँका मातृभाषाहरूको प्रवेशै दिइरहेको छैन, एकदम न्यून रूपमा। र हामीले अब आफ्नो संस्कृति, नेपालका संस्कृतिहरू छन्, विभिन्न समुदायहरू छन्, भाषाहरू छन्, यसको अध्ययन अनुसन्धान गर्नको निम्ति विश्वविद्यालयहरू बनाउने, यसलाई कसरी सम्पन्न गर्ने र यी विशिष्टताहरूलाई जोडेर कसरी एउटा राष्ट्रियताको निर्माण गर्ने भन्ने बाटोमा राज्य छैन। यी सबै कुरा सोच्न एकदमै जरुरी भएर छ। मैले यो सबै कामको निम्ति मैले तीनटा अवरोध देख्छु। मैले सकेँ अब अन्तिममा यसको निम्ति बाधक र यो दिशातिर अगाडि जानुको निम्ति हाम्रो निम्ति तीनटा मूल बाधा छन्। यसलाई हामीले पन्छाउनुपर्छ। पहिलो कुरा मैले भने सुगौली सन्धिपछि र अहिलेसम्म आउँदाखेरि पश्चिमा शक्तिहरूले, इन्डियनहरूले एकपक्षीय द्विपक्षीय रूपमा लादेका सन्धि सम्झौता र बहुराष्ट्रिय कम्पनीका विश्व बैंक जस्ता, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता, विश्व व्यापार सङ्गठन जस्ता, जसले हामीलाई पुरै गुलाम र पराधीन उनको अधीनमा लगे, यो जालो तोड्न जरुरी छ। सन्धि सम्झौताको जालो तोड्न जरुरी छ। हामीले यो कुरा बुझ्नुपर्छ। यदि हामीले सोचेअनुसार र मैले भनेअनुसार देशको विकास गरेर जाने हो र देशलाई एउटा स्वाधीन राज्य प्रणाली निर्माण गर्ने हो भने यो जालो तोड्नुपर्छ। एक। दोस्रो कुरा, हाम्रो ठुलो समस्याको स्रोत भनेको खुला सिमाना हो। यसलाई कुनै हालतमा बन्द गर्नुपर्छ, कुनै हालतमा बन्द गर्छ। इन्डिया सङ्घको सिमाना खुला रहेसम्म नेपाल शान्त हुँदैन, नेपाल स्थिर पनि हुँदैन। र तेस्रो, यो सबै विकृति ल्याउने, जस्तो अहिले कस्तो छ भन्छ भने झनै चाहिँ आधा झनै चाहिँ 25-30% नेपाली विदेश छ रोजगारीको निम्ति। भएको नेपाली पनि यस्तो असंवेदनशील भइरहेछ त अब कि देशप्रति वास्तै छैन कि भन्ने खालको एउटा वातावरण देखिन्छ यहाँ। अब त्यसको कारण हो शिक्षा नीति। किन भन्छ भने अहिले जो शिक्षा नीति छ, हामीले यसको डरलाग्दो चाहिँ तपाईँको चरित्रलाई बुझ्न जरुरी छ। किन यसले विदेश पढाउँछ, देश पढाउँदैन। तपाईँ स्कुलदेखि लिएर कलेजका पाठ्यक्रम हेर्नुहोस्, यसले अमेरिका पढाइरहेछ, युरोप पढाइरहेछ, तिनी देश चिनाइरहेछ। यसले नेपाल चिनाउँदैन, नेपाल पढाउँदैन। किन? नेपालको भूगोल, नेपालको इतिहास, नेपालका संस्कृति, नेपालका मान्छे यसले पढाउँदैन, कोर्सबाट हटाइसकेको छ। नेपालको इतिहास केही पनि पढाउँदैन। पहिलो कुरा, यसले विदेशी पात्रप्रति गर्व गर्न सिकाउँछ र स्वदेशी पात्रप्रति घृणा गर्न सिकाउँछ। यसले लिङ्कनप्रति श्रद्धा गर्न सिकाउँछ, शेक्सपियरप्रति श्रद्धा गर्न सिकाउँछ। यसले पृथ्वीनारायणको निन्दा गर्न सिकाएको छ, भानुभक्त महाकवि देवकोटाहरूको निन्दा गर्न सिकाएको छ, योगी नरहरिनाथहरूको निन्दा गर्न सिकाएको छ हैन। किन? शिक्षा प्रणालीको जरुरी पर्यो। अब यसले के भन्छ, परोपकार र नैतिकताबाट च्युत गराएको छ र यसले लुट्न सिकाउँछ। तपाईँको अहिलेको म्यानेजमेन्ट कमर्सतिरको तपाईँको कोर्स हेर्नुहोस्, कलेजतिरका कोर्स हेर्नुहोस्, त्यहाँ के पढाउँछ भन्छ भने तपाईँ 10 रुपियाँ लगानी गरेर 100 रुपियाँ कसरी फाइदा गर्ने भन्ने चाहिँ पढाइन्छ। त्यो पनि लुट्न सिकाइरहेको छ यिनीहरूले। कसरी मान्छेलाई व्यक्तिवादी, उपभोक्तावादी र लुटेर बनाउने त्यो शिक्षा पढाइरहेछ। त्यसले चाहिँ हामीभित्रको नैतिकता, परोपकार र समाज र के अरे चाहिँ जनकल्याण भने सारा मनोविज्ञान मर्दै गएको छ, भावना मर्दै गएको छ। र अब भाषा, हाम्रो भाषा, रहन संसार र जीवन पद्धति मार्दै गएको छ। हाम्रो चाहिँ ठुलो दुर्दशा यहाँबाट आइरहेछ। यो शिक्षा प्रणाली कुनै पनि हालतमा खारिज गर्नुपर्छ, यसको निम्ति लड्नुपर्छ। यो रहेसम्म जनशक्ति पनि कस्तो पढ्या लेखा छ, के पढ्या छ, कस्तो जनशक्ति, उसको गुलाम बन्ने जनशक्ति बाहेक केही पनि उत्पादन गर्दैन। ल अहिले डिग्री गरेको मान्छेले न उत्पादन, अब ठोस रूपमा जानु हो भने किन पायो जागिर त सीमित कोटा छ नि।
जागिर त असीमित कोटा हुँदैन, जागिर छैन भने केही पनि छैन, किन अरू त केही पनि जान्दैन मान्छेले। त्यस्तो शिक्षा प्रणाली पढाइरहेको छ, अनि चाहिँ उसको सेवा चाकरी गर्ने विदेश जानु पर्यो। किन तपाईँको डिग्री सक्यो भने त्यसले उत्पादन गर्न पनि जान्दैन, त्यसले इन्जिनियरिङ गर्न पनि जान्दैन, त्यसले अरू कुनै रचनात्मक काम गर्ने पनि जान्दैन। अब जागिर पनि छैन भनेपछि जान्छ कहाँ मान्छे, उत्पादन पनि केही पनि छैन कहाँ जान्छ, उसैको कुल्ली हुन जान्छ, उसैको सेवा गर्न जान्छ। उसले त्यस्तो जनशक्ति त्यस्तो कोर्स पढाइरहेको छ यहाँ। त्यस कारणले गर्दाखेरि यो चिजको अन्त्य गर्नुपर्छ। यसको निम्ति हामीले ठुलो लडाइँ लड्न आवश्यक छ। यो समग्र चिजलाई हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ, किन हुन्छ भने अब त्यो नेपालीले खोज्ने बेला आयो, किन सङ्कटमा फस्यो नि नेपाली, नबुझे पनि सङ्कटमा फस्यो। अब यो सङ्कटको जो मनोविज्ञान छ, यो मनोविज्ञानमा विकल्प के हो भन्ने चिजलाई कसरी लाने भन्ने लडाइँमा हामी जान सक्यौँ भने निश्चित रूपमा हामी यो सङ्कटको समाधान हामी छोटै समयमा गर्छौँ, त्यो मलाई विश्वास छ। र यो सबै चिजमा आधारित एउटा नयाँ खालको शक्ति र विकल्प हामीले लिएर जानुपर्छ। हामी यिनको गोलचक्करमा फस्ने होइन, मैले बुझेको समाधान यही हो। आम नेपाली देश राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा अथवा हरेक रूपमा जसरी सङ्कटमा फस्या छ, त्यसको मुख्य समस्या के हो, त्यसको जडमा गएर नखोजेसम्म हामीले समाधान प्राप्त गर्न सक्दैनौँ। सतही रूपमा बहस गरेर यो कहिले पनि समाधान हुँदैन। असम्भव। मैले भने नि, मैले छोटकरी भने समस्या 4-5वटा वर्गमा मैले समस्या दिन्छु। एउटा हाम्रो सोचमा समस्या, विदेशी सोच आयो। विदेशीले उनले जो चिन्तन पद्धति हामी यहाँका निर्यात गरे त्यो ढङ्गले सब चिजलाई हेर्ने एउटा सोच विकास भयो, एउटा समस्या प्रारम्भिक। दोस्रो समस्या हामीले बोकेका विचारको समस्या। तपाईँका काङ्ग्रेसको, राप्रपाहरूको अथवा मधेसवादीको, यिनी स्वघोषित कम्युनिस्टहरूको जति विचार हेर्नुहोस्, यिनी कुनै पनि विचार नेपालको माटो, नेपालका संस्कृति, नेपालको सभ्यता, नेपालको इतिहास हेरेर यहाँ प्रयोग गरेर विकास भएका होइनन्। यिनी सबै युरोपियन समाजमा विकास भएका हुन् उनको आवश्यकता अनुसार। त्यस कारणले त्यो विचारलाई जस्ताको जस्तै यहाँ ठेल्दाखेरि अन्तर्विरोध पैदा भयो, राष्ट्र र यो विचारको बिचमा टक्राउ भयो, राष्ट्र कमजोर हुँदै गयो। त्यसैले हामीले बोकेको विचार फ्याल्नु पर्यो र हाम्रो राष्ट्रिय विचारधारा के हो हामी त्यहाँ जानु पर्यो। मैले भने नि, अब शासन प्रणाली, अर्थतन्त्र, राज्य प्रणाली, समाज, संस्कृति, नैतिक सारा चिजहरूलाई हामीले आफ्नो ढङ्गले चाहिँ तपाईँको बुझ्न सक्यौँ, आफ्नो ढङ्गले परिभाषित गर्न सक्यौँ भने त्यो सबै मिलाएर एउटा राष्ट्रिय विचारधारा बन्छ। हामी विचारमा जानु पर्यो। तेस्रो चिज, हामीले मूल्य मान्यता चाहिँ बदल्नु पर्यो। हामीले सबै विदेशी मूल्य बोकिरहेका छौँ। मैले भने नि, खानेपानी छैन, हामीले पेप्सीको उद्योगलाई विकास भनेका छौँ हैन। अब धान चामल चाहिँ विदेशबाट 50,000 रुपियाँको आयात गर्छ, गुटखा उद्योगलाई विकास भनिरहेका छौँ हैन। गाउँघरमा सबै चाहिँ जमिन बाँझो छ, खेती गर्ने मान्छे छैन, उत्पादन गर्ने मान्छे छैन। अब त्यहाँ पुगेको बाटोलाई हामीले विकास भनिरहेका छौँ। त्यो बाटोबाट एउटा माल न बाहिर जान्छ न भित्र बस्छ, हामी कहाँ केही पनि छैन भनेपछि उनको आवश्यकता अनुसार जे चिज बनिरहेछ नि, भौतिक पूर्वाधारदेखि लिएर निर्माणका कामहरूसम्म त्यो बाहिरी विदेशी शक्तिको मार्केटको आवश्यकता जे चिज बनिरहेछ हामीले त्यसलाई विकास भनिरहेछौँ। हो, यो कन्सेप्ट, यो मूल्य बदल्नु पर्यो र हाम्रो विकास के हो हामी त्यहाँ जानु पर्यो। हाम्रो निम्ति यति बेला चाहिएको हाम्रो विकास, हाम्रो प्राथमिक जो विकास भनेको के हो हामी त्यहाँ जानु पर्यो। मैले अघि नै भने हामीसँग भएको चिज के हो, हामीले त्यसलाई हेरिकन विकासको परिकल्पना र योजनाहरू बनाउनु पर्यो हैन। र तेस्रो चिज मैले देखेको, चौथो चिज के हो भन्छ भने हाम्रो चाहिँ जीवन पद्धतिमा समस्या। मैले पनि शिक्षा प्रणाली र यो आयातित विचारले उनको सभ्यता, पश्चिमीहरूको थट, पश्चिमा थट र 28 साल पछिको शिक्षा प्रणालीले हाम्रो त सबै चिज सिद्ध्यायो। जस्तो हाम्रो खानपान सिद्ध्यायो, सबै उनको सिकायो नि त। हाम्रो भाषा सिद्ध्यायो, हाम्रो चाहिँ तपाईँको लवाइखाइ सिद्ध्यायो, हाम्रो शिष्टाचार सिद्ध्यायो, हाम्रो नैतिकता सिद्ध्यायो, हाम्रो पारिवारिक सामाजिक सम्बन्ध सिद्ध्यायो। यो सबै चिजले हाम्रो राष्ट्रिय सम्बन्ध सिद्ध्यायो र हामीलाई एउटा नागरिक मान्छेबाट च्युत गराउँदै हामीलाई एउटा वास्तविक मान्छेमा परिणत गर्दै लग्यो। हो, त्यसकारणले गर्दाखेरि यो सबै चिजलाई उल्टाउनुको निम्ति हामीले शिक्षा प्रणाली उल्टाउनै पर्छ। अर्को उपाय हामीसँग केही पनि छैन। हामी आफू पढ्ने कि विदेशी पढ्ने, हामीले सोच्ने यही हो। हामी उनको आवश्यकता पढ्ने कि हाम्रो आवश्यकता पढ्ने हैन। हामीले आफूलाई चिन्ने पढाइ पढ्ने कि उनलाई चिन्ने पढाइ पढ्ने, हाम्रो लडाइँ त्यहाँ हो। त्यसकारणले गर्दाखेरि यो चिजमा जब तपाईँसम्म जानुहुन्न नि, यसको समाधान कहीँ पनि छैन। अब यो चिजमा, यो सबै चिजमा मैले भने नि, सोचमा, विचारमा
मूल्य मान्यता र जीवन पद्धतिमा जो समस्या छ नि हामी कहाँ, यसको समाधान खोज्नुको निम्ति हामी जाने कहाँ हो त भन्छ भने हाम्रो मौलिकता के हो त? अब हामी राज्य प्रणाली त्यस्तै बनाउनु पर्यो, हामीले डेभलपमेन्टको चाहिँ मोडेल त्यस्तै बनाउनु पर्यो। अब शिक्षा स्वास्थ्यदेखि लिएर हामी सारा समस्या हामी चाहिँ जस्तो अहिले भन्नुहोस् तपाईँ उपचार गर्न सक्नुहुन्छ र गम्भीर रूप लाग्नु त तपाईँको मर्नुको विकल्प छैन। तपाईँका छोराछोरी अब चाहिँ डाक्टर बन्न खोज्यो भने न्यूनतम 60 लाख रुपियाँ चाहियो। भनेपछि त न यो शिक्षा प्रणाली नागरिकहरूको निम्ति, न स्वास्थ्य प्रणाली नागरिकहरूको निम्ति, हैन, न चाहिँ तपाईँको अरू चिज न चुनाव चाहिँ अब सर्वसाधारण नागरिकको निम्ति, चुनाव पनि माफियाको, शिक्षा पनि माफियाको, स्वास्थ्य पनि माफियाको भएपछि तपाईँ कसरी सङ्कटबाट मुक्ति पाउनुहुन्छ? अब मेरो कुरो त्यो हो। त्यस कारणले गर्दाखेरि यो चिजसँग नलडिकन हुँदैन। त्यसको निम्ति जग भनेको शिक्षा हो। किन शिक्षाबाट सारा नेपालीहरूलाई विदेशीकरण गरिएको छ, समग्र चिज चाहिँ नष्ट गरिएको छ। यसमाथि हामीले हमला सुरु नगर्दासम्म चाहिँ यसको समाधान मैले कहीँ पनि भेटिन्छ भन्ने मलाई लाग्दैन। हाम्रो जनशक्ति बन्दैन। हामीले चाहेको हामी त्यो समस्या झेलिरहेका छौँ। हामी त अनुभव गऱ्यौँ नि त। कुरो गऱ्यो अनि अलिकति ऊर्जावान तपाईँको मान्छे भेट्नै गाह्रो छ। किन हुन्छ भने उसको दिमाग पुरै वास गरिसकेको छ, पुरै चाहिँ एउटा ऊर्जा चाहिँ नष्ट गरिसकेको छ र उसलाई पुरै विदेश भक्ति आत्मसमर्पण गर्ने र आफूमाथि अविश्वास गर्ने, मैले गरेर केही पनि हुँदैन भन्ने एउटा मनोविज्ञान विकास गरिसकेको छ। यो चिजका विरुद्ध कसरी जुझ्ने समस्या यो हो। त्यसैले हामीले समस्यालाई हल्का फुल्का दर्शन शिक्षाले गर्दाखेरि आफू कसरी बन्ने, पैसा कसरी कमाउने र अब त्यसको निम्ति अपराध गर्न कसरी दक्ष बन्ने। हैन, तपाईँ लुट्नुहोस् अपराधै हो, मान्छे मार्नुहोस् अपराधै हो। अनि यो शिक्षा, यो मनोविज्ञानले जस्तो सिस्टमले पनि त्यही मनोविज्ञान बनायो, शिक्षाले पनि त्यही मनोविज्ञान बनायो, दलहरूले पनि त्यही मनोविज्ञान बनाए। त्यसकै नतिजा हो आज बाउले छोरी बलात्कार गर्छ, हैन, एउटा अपराधीले चाहिँ 2 महिनाको बच्ची बलात्कार गरेर मार्छ, हैन। अनि चाहिँ सम्पत्तिको निम्ति तपाईँको भन्नुहोस् न घरभित्रै घात प्रतिघात, एउटा छोरो चाहिँ के अरे अपहरणमा परेको नाटक गरेर चाहिँ फिरौती माग्छ घरभित्र। यो सबै कहाँबाट आइरहेछ? यो सबै यहीबाट आएर यिनले दिएको यही हो। हामीले बुझ्ने त्यही हो। यिनले दिएको, यिनको तन्त्रले, यिनको तथाकथित प्रजातन्त्रले नेपालीहरूलाई दिएको उपहार यही हो। र यो चाहिँ तपाईँको 20बाट बाहिर जाने कि नजाने हरेक नेपालीले सोच्ने कुरा यही हो। त्यस कारणले बिगारेको दलले मात्रै होइन, बिगारेको व्यक्तिले मात्रै होइन। किन व्यक्तिले केपीजीले एउटा मेकानिजमभित्र बसेर शासन गर्नुभएको छ जो अर्काको छ। त्यो मेकानिजम कुनै सिस्टमभित्र छ, त्यो सिस्टम पनि अर्काको छ। र त्यो सिस्टमलाई कुनै मेसिनरी छ र मेसिनरीलाई कुनै थटले चाहिँ अगाडि गाइड गरिरहेछ, त्यो थट पनि अर्काकै छ। र थटलाई कुनै फिलोसोफीले, चिन्तन पद्धतिले ह्यान्डल गरिरहेछ, त्यो पनि अर्काकै छ। अनि तपाईँ कहाँ समाधान खोज्नुहुन्छ? त्यो मूर्खता हो। यस्तो बस मूर्खता हो भन्छु म। त्यस कारणले हामी जगैदेखि जाउँ, हामी को हौँ हामी त्यही टेकेर जाउँ। लडाइँ गहिरो छ र यसको समाधान छ, निस्कन्छ, समाधान पनि छ। र यहाँ गएनौँ भने यसको कुनै पनि समाधान छैन। अब मैले सारमा बुझेको देशको सङ्कट यही हो। र यो अलिकति धेरै गहिरो भएको हुनाले मान्छेलाई बुझ्न समय लाग्ला, लड्न टाइम लाग्ला, मेहनत ठुलै पर्ला, बेग्लै कुरो हो। तर समाधान योभन्दा अन्त कहीँ पनि छैन एउटा कुरा। र अब त्यो सम्भावना एकदम प्रबल हुँदै गएको छ। मैले त्यो पनि चाहिँ धेरै पटक भनेको छु। किन विश्वको सबै परिस्थिति हेर्दा र देशभित्रको परिस्थिति हेर्दाखेरि हामी सबैलाई त्यो बाटोमा डोर्याइरहेछ, अनुभवले त्यो बाटोमा डोर्याइरहेछ। हामी सबै त्यो बाटोमा गयौँ भनेपछि मलाई लाग्छ केही वर्षभित्र यसको समाधान निस्कन्छ। अत्यन्त धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जानकारी र राष्ट्रका निमित्त जसरी दत्तचित्त भएर जरैबाट यसलाई परिवर्तन नगरिकन राष्ट्रले कुनै पनि हालतमा उन्मुक्ति पाउँदैन भनेर लागिरहनु भएको छ। यहाँलाई शुभकामना पनि छ र आजको यो महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।